प्रकाशको पूर्ण आन्तरिक प्रभाव हुनको लागि दुईटा अवस्था छ नि शर्तहरू के के चरम कोणभन्दा बढी हुन लागि कम हुन किनभने यसको चरम कोणको मान कति रहेछ अरे -40 डिग्री भन्दा 45 डिग्री बढी भयो हुन जाँदा के हुन गयो फेरि यो किरण त्यही माध्यममा फर्कियो चरम कोण जहिले पनि कहाँ भन्छ अरे सगर माध्यमै भन्छ सोसलमा नक्साहरू ल्याएर यो यता यता पढ्छ भनेर बताइदिनुहुन्छ इङ्ग्लिसमा त किताब सम्बन्धी हँसै हँसै यसरी बुझाउनुहुन्छ साइन्समा यस्तै वाइट बोर्डहरूमा चित्र बनाइदिनुहुन्छ अनि यसरी गर्ने भनेर बताइदिनुहुन्छ विद्यार्थीलाई यति कुराहरू चाहिँ चित्रको माध्यमले त्यो पहिला बुझ्ने प्रयास गर्ने र त्यसलाई आफ्नो शब्दमा ढाल्न कोसिस गर्ने त्यो गरेर आउँछु भनेपछि बढीभन्दा बढी चित्रको माध्यमले अब चार्ट पेपरहरू सो गराएर हुन्छ कि कुनै प्रदर्शन विधिबाट हुन्छ कि त्यो विधिबाट गर्ने प्रयास गरेर आउँछ त्यो गर्दा बढी प्रभावकारी हुन्छ मेन त अब यो शिक्षक नै बढी एक्टिभ हुनुपर्छ होइन अब हामीले यहाँ जति पनि क्रियाकलाप गरेका छौँ हामी एउटा बच्चालाई एउटा आफ्नो छोराछोरी जस्तै गरेर उसलाई के समस्या हो ती समस्याहरू बुझेर ती समस्याहरूलाई अब हामीबाट समाधान हुनसक्छ भने त्यो त्यही अनुसार सबै साथीहरू छलफल गरेर हामी त्यो गर्छौँ अनि के होला त लाग्दो लाग्दो भनेको थाहा छ कसैलाई अहिले पढ लेखेका भनेका युवाहरूले पनि बढी सहर बजारतिर लागु पदार्थ धुम्रपान गरिरहेको अवस्था छ छैन कुनै पनि टपिक्स पढाउनु पऱ्यो भने विद्यार्थीलाई पहिला त्यसको रियल अब्जेक्ट नै देखाउने जस्तै मैले पनि अहिले सुरु गर्दाखेरि पढाउनुभन्दा सुरु गर्दाखेरि होइन भाइ बहिनीहरूले लागु पदार्थ भनेको तिमीलाई थाहा छ भने होइन अनि त्यसपछि तिमीहरूले अहिले हाम्रै समाजमा भएका घटनाहरू छन् नि अहिले युवाहरूले चाहिँ यो लागु पदार्थबाट बढी जानी जानी पनि मान्छेले आफ्नो स्वास्थ्यलाई त्यतातिर धकेलिरहेको अवस्था छ होइन अनि त्यसपछि उनीहरूलाई पनि भने तिमी हाम्रै समाजमा पनि हाम्रै भाइ बहिनीहरू पढे लेखेकै छन् आइएबिए पढेका छन् होइन तर पनि लागु पदार्थतिर छन् नि भाइ बहिनीहरू होइन त्यस्तो छ होइन त्यो समस्या हामी कहाँ छ होइन भनेर मैले चाहिँ देखाउँदै गर्दै अगाडि बढेँ होइन यसरी चाहिँ रियल कुरा के छ त्यसैमा नै बढी फोकस हुन्छु म विद्यार्थीसँग नजिक हुन सक्नु पऱ्यो विद्यार्थीको भावना बुझ्नु पऱ्यो र हामी अब कुनै कुराहरू छलफल विद्यार्थीहरूको माझमा लगेर आफूले नजाने जस्तो गरेर विद्यार्थीहरूलाई जान्ने बना जानेको जस्तो त्यहाँ त्यस्तो खालको वातावरण सिर्जना गरेर तिनीहरूबाट भित्र आफूभित्र भएको प्रतिभाहरू कुराहरू लिनको लागि पनि हामी प्रयास गर्छौँ शेष कति रह्यो एक शेष रह्यो त्यो एक ल्याएर बाह्रमा जोड्यो अब बाह्र बाँकी रह्यो त्यो बाह्रलाई अब दुईले कसरी भाग खान्छ अर्थात् दुई सक्का बाह्र भनेपछि माथि सोह्रौँ बल्ल दुई सोह्रौँ 32 हुन्छ भन्ने कुरो बल्ल थाहा भयो हामीले होइन तर यसमा चाहिँ के छ यसमा न्युमरेटर लेस देन डिनोमिनेटर यसमा न्युमरेटर ग्रेटर देन डिनोमिनेटर यसमा न्युमरेटर इज इक्वल टु डिनोमिनेटर होइन र विद्यार्थीलाई पनि यो गाह्रो नै हुन्छ भनेर एउटा हाङ्गुजी देखाइ नराख्ने कि यसलाई सजिलो कसरी बनाउन सकिन्छ त्यसको लागि हामीले आफ्नो दैनिक जीवनमा यसको प्रयोगको महत्त्व विद्यार्थीलाई सम्झाउन सक्नु पऱ्यो टिचरमा अल्छीपना भन्ने बिल्कुल नै हुनुहुँदैन टिचर अल्छी भयो भने पढाउँदैन उसले पढाउन सक्दैन र कक्षामा पस्दाखेरि त्यो विषय रोचक होस् विद्यार्थीले आजको विषय रोचक मानुन् भनेर टिचर एकपटक पक्कै पनि पूर्व तयारी गरेर किताब एकचोटि हेरेर त्यसका त्यो सम्बन्धी सामग्रीहरू पत्र पत्रिकामा पाइन्छ भने त्यो हेरेर कक्षा कोठामा जाँदा अति नै उपयुक्त हुन्छ सर हियर आर थ्री मेन क्यारेक्टर्स इन दिस स्टोरी द्याट इज दे आर विक्रम अनदर इज नेहा एन्ड कन्हैया नेहा इज मदर सी हेज ओन्ली वान चाइल्ड immature mother we want to see why sir okay we shall discuss later on your question please why and how she was
immature. This question is raised by Diksha. Now, another is Kanaya. Kanaya is Neha's son. He's just 2 years old. Small boy. Then what happened? The story, in this story, Vikram was riding his bike. Vikram, 25 years old, young, stout, a little sort like me. He was riding a bike. He braked. He saw the crowd. That's why he stopped. He saw deer. Why dangling at the window? Through the window, the wise legs, the holder, near about this much part of the body has slipped through the window and it was sure to fall down. Get bedsheet! Somebody shouted to save the sister. Actually, Neha, mother has gone to buy some vegetables. Okay, Neha put child at the window so that she could see from the outside. Husband, Neha's husband, Kanaya's father, has gone out on that day. Nobody was there to look after the baby boy. Where has Kanaya's father gone? To support his family. Yes, job. So that's why he go outside. He had gone outside. Okay, thank you very much. Good guess, yeah. Here, I love you. Sit down. Heavily fell on his chest. He hold and he lost his control. He fell back. Because the baby fell very heavily. Then Neha had heard the baby's cry. She has gone quickly to the room. She felt very relief. And the baby was taken to nearby clinic for normal treatment for minor bruises. It means the baby is not injured. Injured very minorly. Was his first child. Yes. And she has no experience of taking care of the child. Mm-hmm. And she put her child in the third floor, which was 35 meters tall. And she went on buying vegetables. She didn't care. She didn't feel that the boy can jump over the window and he can be injured. Mm-hmm. So I think she's immature. Thank you very much. पढाइ त अब अरू स्कुलको तुलना म योभन्दा अगाडि एउटा बोर्डिङमा पनि थिएँ सर. त्यहाँको र यहाँको पढाइ भन्नाले उतापट्टि यस्तो खुल्ला रूपमा के सरको र हाम्रो जति सम्बन्ध हुन्छ आत्मीय रूपमा अथवा इन्टरवर्कको पिरियडमा हुन्छ कि अथवा बाहिरी समयमा सर हाम्रो यस्तो जसरी हाम्रो आर्थिक अथवा कसरी हुन्छ क्या हामीलाई राम्रोसँग फोकस गरेर पढाइ हुन्छ त्यस्तो उहाँ बोर्डिङमा पनि पाइएको थिएन. बोर्डिङमा सिर्फ के थियो भन्दाखेरि त्यहाँ घोखन्ते विद्या मात्रै. यहाँ यस्तो खुल्ला रूपमा जस्तो पढ्न पाएको छ सर त्यस्तो उहाँ थिएन. कसरी बुझाउने भन्ने मैले त्यही मात्र सोचिराखेको हुन्छु. म स्टिकबाट सुरु गरेको मान्छे स्टिक्स वान मिस्टेक वान स्टिकबाट सुरु गरेको अहिले वान मिस्टेक वान फिडब्याकबाट मैले सपोर्ट गरिरहेको छु स्टुडेन्टलाई एसिस्ट गरिरहेको छु. र यो कन्सेप्ट लिएर कसरी बुझाउने भन्ने खालको त्यो भित्रैबाट त्यो इमोसन आउन आफूलाई इमोसनमा ल्याउन सक्यो भने यो सजिलो छ. मलाई त केही जस्तो नि लाग्दैन. तयारी चाहिँ हुनुपर्छ. एउटा शिक्षकले यदि चाहने हो भने र मैले केही गर्नुपर्छ भन्ने भावना लिएर गऱ्यो भने असम्भव भन्ने कुरा केही पनि छैन. सबै सम्भव पनि छ. काम गऱ्यो भने पक्कै पनि सफलता पाइन्छ. देखि लगभग 9 बजेसम्म हाम्रो 10मा अध्ययन गर्ने विद्यार्थीहरूको घरमा के गर्दो रहेछ त कति बेलासम्म पढाउँदो रहेछ भनेर यसो भिजिट गरेका थियौँ. वर्षा शर्मा, आशिष आचार्य अनि सुमन थापा, सुनिल विक अनि मिना न्यौपाने, सोही न्यौपाने, सविता लगायतको घरहरूमा, मनोज खड्का लगायतको घरमा गएका थियौँ. त्यहाँ अधिकांश विद्यार्थीहरू पढिरहेको अवस्थामा बत्ती बालेर टुकी बालेर पढिरहेको अवस्थामा बेलुका हजुरहरूले चाहिँ यो यो टोलबाटै यो विद्यार्थीहरू यस्तो भयो भनेर हामीलाई जानकारी गराउनु भयो भने जान सकिन्छ. हामी त्यो नियमित जस्तो घुमिराखेका हुन्छौँ. यो यो विद्यार्थी भयो भन्यो भने खास गरी इन्डिभिजुअली भेटघाटमै जान सकिन्छ.
त्यसर्थ पनि योजना स्पेसियल बनाएर अनि के अरे अभिभावक समिति र विद्यार्थी र यिनीहरूलाई कुन ढङ्गले अगाडि बढाउनु पर्छ भन्ने कुरा हामी त्यसरी लाग्यौँ भने अवश्य पनि हाम्रो जुन आकाङ्क्षा हुन् हाम्रो उद्देश्य हो त्यो चाहिँ परिपूर्ति हुनेछ भन्ने मैले विश्वास लिएको छु। तिनजना गफाड रहेछन् होइन एउटाले भन्नुहुन्छ हाम्रो बाको त दारी जुगा यति धेरै छ हामी पिन खेल्छौँ भनेछ। अर्कोले भन्छ हाम्रो बाको त झन् दारी जुगा यति धेरै छ हामी लुक्ने बिकल खेल्छौँ भनेछ। अर्काले भन्छ हाम्रो बाको त झन् यस्तो कपालै छैन जहाँ हामी तेल लाएर चिप्रेडी खेल्छौँ भन्छ।